नमस्कार, म जगदीश खरेल। आजको हटसिटमा मेरो साथमा भरतपुर महानगरपालिकाका मेयर रेणु दाहाल हुनुहुन्छ। उहाँसँग खास गरेर म भरतपुर भ्रमण वर्षको कुरा गर्छु। स्थानीय सरकारको सन्दर्भमा भरतपुरमा उहाँले ल्याएका परिवर्तनहरू के कस्तो छन्, उहाँले पाएको एउटा अन्तर्राष्ट्रिय अवार्डको समेत केही चर्चा गर्नेछु। साथमा तिनवटै तहको सरकारको सन्दर्भमा स्थानीय तहको भूमिका, खास गरेर मुलुकको समृद्धिका लागि के हुन सक्छन्, यो लगायतको विषयमा केही राजनीतिक कुराकानी, केही व्यक्तिगत अन्तरङ्ग कुराकानी आजको अन्तर्वार्तामा हुनेछ उहाँसँग। मेयर साहब, स्वागत छ तपाईँलाई। नमस्कार हजुर। सन्चै हुनुहुन्छ? सन्चै छ। सबभन्दा पहिला त तपाईँलाई बधाई छ, एउटा अन्तर्राष्ट्रिय अवार्ड सम्मान तपाईँले पाउनुभयो। यसको बारेमा अलिअलि समाचारमा त आयो, तर केही कुरा अलिकति व्याख्या गरेर भनिदिनुहोस् न, यो कस्तो अवार्ड हो, तपाईँले कसरी पाउनुभयो र तपाईँले नै किन पाउनुभयो, अरू कसले पाए अलिकति बताइदिनुहोस् त। अब यो अवार्डको बारेमा वर्षै पछि यो अवार्ड दिने कार्यक्रम बन्द रहेछ, खास गरेर बेलायतको संसदबाट यो दिइँदो रहेछ। यो वर्ष पनि अब त्यो कार्यक्रम त्यहाँ तय भएको रहेछ र हामीलाई, खास गरेर मलाई भन्नुपर्दाखेरि, महानगरपालिकाको अफिसियल पेज के अरे इमेलमा चाहिँ लेटर आयो, तपाईँ छनौट हुनुभएको छ। कसरी छनौट भयो मलाई आफूलाई त्यो बारेमा जानकारी भएन। सायद कसैले भरतपुरको बारेमा त्यहाँबाट अब डकुमेन्टहरू धेरै चिजहरू अब होइन त्यहाँ पेस गर्नुभएको थियो होला। सबै हिसाबले मूल्याङ्कन हुँदाखेरि अब नेपालको सन्दर्भमा चाहिँ भरतपुर महानगरपालिका कार्य सम्पादनको हिसाबले सबै हिसाबले छनौटमा पऱ्यो होला। त्यसरी पत्र आयो, पत्र आइसके पछाडि अनि हामी त्यहाँ चाहिँ गयौँ। खास गरेर यो एउटा पोलिसी ग्रुप रहेछ कि अन्तर्राष्ट्रिय स्तरको एउटा इकोनोमिक कल पोलिसी ग्रुप रहेछ, त्यो ग्रुपले वर्षै पछि गर्ने रहेछ र यो वर्ष पनि बेलायतको संसदबाट दिएको थियो। जस्तो भरतपुर नेपालको नेपालबाट भरतपुरको मेयर, बेलायतबाट लन्डनको मेयर सादिक खान र बेलायती उप प्रधानमन्त्री, मरिससको पूर्व पहिलो महिला राष्ट्रपति, इन्डियाको मन्त्री, यस्तै गरेर 22 विभिन्न विधाका 22 त्यहाँ अवार्ड गरिएको थियो। मलाई चाहिँ भरतपुर महानगरपालिकाको मेयरलाई चाहिँ इन्टरनेसनल मेयर अवार्ड भनेर दिएको थियो, लन्डनको मेयरलाई चाहिँ लोकल गभर्मेन्ट अवार्ड भनेर दिएको थियो। इन्टरनेसनल मेयर अवार्ड तपाईँले पाउनुभयो? हजुर, त्यो पनि एउटा अब प्रतिष्ठित ठाउँबाट अन्तर्राष्ट्रिय रूपमा। एकदमै, त्यो त हामी सबैको लागि एउटा सम्पूर्ण नेपालीहरूकै लागि एउटा गौरवको विषय हो भन्ने लाग्छ। म त्यहाँनिर अवार्ड लिएर नेपाली समुदायका विभिन्न त्यहाँ बेला हाम्रा गरेवासी नेपाली सङ्घ होइन हाम्रा दूतावासहरूका विभिन्न कार्यक्रमहरूमा जाँदाखेरि विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि धेरै खुसी हुनुभयो, धेरै नै गौरव। कस्तो थियो मेयर साहब, जस्तो जुन अवार्ड थापिराख्दा, सम्मान थापिराख्दाखेरि, त्यो पनि अन्तर्राष्ट्रिय स्तरको अन्तर्राष्ट्रिय मेयर अवार्ड पाउनु भनेको, त्यो मोमेन्ट कसरी सम्झिनुभयो त्यति बेला? अब त्यो म के महसुस गरेँ भनेदेखि, अब मैले व्यक्तिगत हिसाबले मैले भन्दा पनि सिङ्गो राष्ट्रले पाएको र सिङ्गो भरतपुर महानगरपालिका, भरतपुरवासी जनता हामी सबैको एउटा चाहिँ भनौँ न ले पाएको एउटा त्यो गौरव हो भन्ने मैले महसुस गरेको छु र मैले पनि त्यसरी नै महसुस गरेको छु। धेरै नै गौरव, देश विदेश सबै नेपालीहरूले एउटा गौरवको महसुस गर्नुभएको छ, मैले पनि त्यही नै महसुस गरेको छु। फर्केर हेर्दा किन पाउनु भएछ त? किन पाएको छु भन्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भने, भरतपुर महानगरपालिकामा पहिलो 5 कार्यकाल मा गरेका काम र अहिले दोस्रो कार्यकालमा पनि 2 व्यतीत भइसकेको छ। यो 2 कार्यकालमा अहिलेसम्म गरेका काम र हामीले हरेक कार्य सम्पादन हजुरले हेर्नुहुन्छ भनेदेखि, अब सहरी पूर्वाधारमा हजुरले आफूले पनि महसुस गर्न सक्नुहुन्छ, भरतपुरमा गएर हेर्दाखेरि हजुरले पनि महसुस गर्न सक्नुहुन्छ। र अब हामी सहरी पूर्वाधारमा पनि देशभरका 753 पालिकामा भरतपुर महानगरपालिका पूर्वाधार निर्माणमा उत्कृष्ट महानगरपालिका भनेर हामी सम्मानित भएका छौँ। भरतपुर हामी कार्य सम्पादनमा पनि भरतपुर महानगरपालिका महानगरपालिका मध्ये हामी उत्कृष्ट नै छौँ। कार्य सम्पादनमा स्थानीय सरकार एउटा कार्य सञ्चालन मूल्याङ्कनमा पनि हामी उत्कृष्ट नै छौँ, होइन विगतमा पनि अहिले पनि हामी उत्कृष्ट छौँ। अर्को, हामी आर्थिक पारदर्शिता, मितव्ययता र बेरुजु फर्सौट गर्नेमा लगभग 0 बेरुजु भएको महानगरपालिका भरतपुर महानगरपालिका नै छ। त्यसपछि गएर हामी प्राकृतिक स्रोत तथा वित्त आयोगले गरेको मूल्याङ्कनमा, होइन सरकारी पक्षले गरेको त्यो मूल्याङ्कनमा पनि विगतमा पनि भरतपुर महानगरपालिका उत्कृष्ट थियो, यो वर्ष पनि महानगरपालिका मध्ये सबभन्दा उत्कृष्ट
नतिजा हामीले हासिल गरेका छौँ। यो सँगसँगै हामीले अरू गतिविधि रचनात्मक गतिविधिहरू गर्ने सन्दर्भमा पनि हजुरले हेर्नुहुन्छ खेल गतिविधि गर्नेमा सायद त्यो पनि हामीलाई राष्ट्रिय खेलकुद परिषदले 753 पालिकाहरूमा मूल्याङ्कन गर्दाखेरि भरतपुर महानगरपालिका उत्कृष्ट भएको छ। हामी अब त्यहाँको विकास निर्माण जनताका चाहना भावना सबैलाई बुझेर होइन एउटा सन्तुलित ढङ्गबाट दिगो विकासको लक्ष्य अनुसार अगाडि बढ्ने सन्दर्भमा यी सबै सूचकहरूमा पनि हामी एउटा उत्कृष्टता हासिल गर्दै गएको कारणले गर्दाखेरि पनि के छ भन्दाखेरि अहिलेसम्म कसैले पनि भरतपुर महानगरपालिकामा अलिकति यहाँनिर कमजोरी भयो, यहाँनिर चुक्यो, यहाँनिर अलिकति अनियमितता भयो होइन अब त्यस्तो खालको गलत खालका गतिविधिहरू भए, व्यतिथिहरू भए, अब 100% सबै एकदम हामी सम्पन्न सफल भन्ने भन्न खोजिया त होइन, तर तुलनात्मक हिसाबले देशैभरिका पालिकामध्ये भरतपुर महानगरपालिका सकेसम्म सबै क्षेत्रमा आफूलाई अब्बल साबित गर्न कोसिस गरेको छ र त्यो नतिजाले पनि देखाएको छ। त्यो भएर यी सबै चिजको मूल्याङ्कन अन्तर्राष्ट्रिय जगतले नि गर्यो होला सायद। पूर्वाधारको हिसाबमा तपाईँले कति 700 किलोमिटरभन्दा बढी सडक चाहिँ कालोपत्री गरिसक्नुभयो? त्यो त भइ नै सक्यो, अब लगभग हामी मेरो कार्यकालमा लगभग 1200 किलोमिटर बाटो कालोपत्री गरिसक्छु होला। अब 3 वर्ष बाँकी, अब 3 वर्षभित्रमा भरतपुर महानगरपालिका मुख्य सडकहरू सबै कालोपत्री भइसक्छन् महानगरपालिकाभित्रको। तपाईँले खानेपानी चाहिँ कति 7000 लिटर कि कति चाहिँ म मासिक फ्रीमा दिन्छु भनेर सम्भवतः दोस्रो कार्यकालको पहिलो निर्णय यस्तै के गर्नुभयो? एकदम त्यति बेला त्यो के कारण छ? हजुर, दोस्रो कार्यकालको मेरो पहिलो निर्णय के थियो भने 2 निर्णय थियो, खास गरेर भरतपुरवासी जनताको पक्षमा होइन, विपन्न समुदायलाई लक्षित गरेर अझ विशेष गरेर भन्नुपर्दाखेरि पहिलो थियो हामी भरतपुरवासी खानेपानी अब का सेवाग्राहीहरूलाई चाहिँ विपन्नतालाई ध्यानमा राखेर होइन 7000 लिटरसम्म खपत गर्नेहरूलाई मासिक त्यो निशुल्क महानगरपालिकाले कार्यान्वयन एकदम मजाले कार्यान्वयन मासिक 7000 लिटरसम्म खानेपानी निशुल्क रूपमा त्यहाँका उपभोक्ताले पाउँछन्। जनताले 7000 भन्दा बढी खपत गर्नेलाई फेरि हुँदैन, 7000 भित्र भयो भने 7000 लिटर किन गरियो भन्दाखेरि गरिबहरूले त धेरै पानी खपत गर्दैन, गरिबलाई लक्षित गरेर गरेको होइन, विपन्नलाई सके 14000 गरे पनि राम्रो भयो, नभए 7000 गर्नुभएको छ। त्यसका इन्डिकेटरहरू पछि कुरा गरौँला। अर्को यो इन्सुरेन्सको पहिलो निर्णय कार्यान्वयनको अवस्था के छ भन्नुहोस् त? यो इन्सुरेन्सको पनि के छ भने अहिलेको समाजमा एउटा पितृसत्तावादी समाज छ नि, पुरुष प्रधान छ के, छोरा जन्मिँदाखेरि खुसी हुने, छोरी जन्मिँदाखेरि अलिकति दुःखी हुने, एउटा सामन्ती पितृसत्तावादी सोच चिन्तन अझै पनि जे यो व्यवस्था परिवर्तन हाम्रो सोच अलिअलि परिवर्तन भए तापनि आमूल परिवर्तन भइसकेको छैन कि हाम्रो सोचमा दृष्टिकोणमा। अहिले पनि महिला अथवा छोरी जन्मियो भनेपछि भ्रूण हत्या गर्ने होइन, पेटमै जाँच गर्ने अनि त्यसपछि गएर भ्रूण पेटमै अब उसको हत्या गर्ने, जन्मेपछि पनि त्यो ढङ्ग त्यो खालको लालन पालन पोषण अवसरहरूबाट जसरी छोरालाई जसरी छोरीलाई अलिकति त्यो कतै न कतै थोरै अलिकति भिन्नता हुने यो परिपाटीलाई पनि ध्यानमा राखेर कमसेकम हामी भरतपुरले त्यो चिजलाई पनि अलिकति मध्यनजर गर्नुपर्छ होइन। छोरीले पनि अवसर पायो भने गर्न नसक्ने के छ त नि, सकिन्छ। त्यसकारण बाबुआमाको सोचमा पनि केही परिवर्तन ल्याउनुपर्छ भन्ने हिसाबले हामीले सुरुवात गरौँ, सानो कामबाट सुरुवात गरौँ भनेर जब भरतपुरमा जन्मने छोरीहरू होइन भरतपुरवासी आमा बाबुबाट जन्मेका भरतपुरमा जन्मने छोरीहरूलाई जीवन बिमा भनेर ₹1,00,000 जीवन बिमा हामीले गरेका छौँ। अहिलेसम्म लगभग 700 हाराहारीमा छोरीहरूलाई जीवन बिमा हामीले गरिसकेका छौँ। दोस्रो कार्यकालमा को पहिलो निर्णय हो, 2 वर्ष भयो, 2 वर्ष अर्को तपाईँको आज अलिकति अब केही पोजिटिभ कुराहरू गरौँ सुरुमा। अर्को महत्त्वपूर्ण भनेको झन्डै तपाईँको सरकारी सामुदायिक विद्यालयमा तपाईँको कार्यकालभित्र झन्डै 7-8 हजार 9 हजार विद्यार्थी चाहिँ तपाईँहरूको अहिले सरकारी विद्यालय भनौँ सामुदायिक विद्यालयमा बढाउनु भयो है, वृद्धि गरेका छौँ। त्यो राम्रै गर्नुभएछ, त्यो खुसी लाग्यो। सँगसँगै चाहिँ अलिकति उज्यालो सहर चाहिँ अलि जुन नारा दिनुभएको थियो त्यो अनुसार धेरै हुन सकेको छैन कि के हो? होइन, त्यो सामुदायिक विद्यालय पनि निजी विद्यालयसँग प्रतिस्पर्धात्मक गराउनुपर्छ। अब प्रतिस्पर्धा यतिकै भनेर भएन, व्यवहारमा हामीले त्यो चाहिँ गुणस्तर कायम गर्नु पर्यो, गुणस्तर सुधार गर्नु पर्यो। त्यसमा धेरै व्याख्या किन गर्नु परेन भने निजी विद्यालय छोडेर विद्यार्थीहरू तपाईँको 7-8 हजार विद्यार्थी तपाईँको चाहिँ सरकारी सामुदायिकमा आउँछन् भने पक्कै त्यहाँ सुविधाहरू राम्रा कुराहरू सुरुवात भएका छन् भन्न सकियो होइन त? यो तर मैले सोधेको उज्यालो सहर जुन बनाउने तपाईँको त्यो चाहिँ त्यति सफल भएन कि? सफल भएको छ नि हजुर, किन भएको छैन? हामीले झन्डै 80 किलोमिटर सडकमा स्मार्ट सडक बत्ती जडान गरिसकेका छौँ। मुख्य मुख्य बजार क्षेत्रका चोकहरूमा ग्रिनरीको ठुल्ठुला हाइमास्टहरू पनि जडान भएको छ। यो पहिलो चरणको काम सम्पन्न भइसकेको छ। दोस्रो चरण फेरि उज्यालो सहर अन्तर्गत झन्डै 150 किलोमिटर सडकहरू स्ट्रिट लाइटहरू सडक बत्ती होइन स्मार्ट सडक बत्ती जडानको लागि 150 किलोमिटरको लागि होइन त्यसमा चाहिँ लगभग 25-26 करोडको टेन्डर भएर हामीले भरतपुर महानगरपालिका र विद्युत
प्राधिकरणको साझेदारीबाट दोस्रो प्याकेजको लागि पनि टेन्डर सम्झौता भइसकेको छ, अब काम सुरु हुँदैछ। यो 150 किलोमिटर हुँदाखेरि त उज्यालो सहर भइहाल्छ त अबको एक वर्षमा। अब एक वर्षभित्र हुन्छ ग्रिनरीको कुरा नि, ग्रिनरीको कुरा मैले तपाईँले उठाएको, किनभने मलाई तपाईँ इन्टरभ्यूमा योभन्दा चुनावको केही दिन अगाडि मसँग आएर तपाईँले कमिटमेन्टहरू गर्नुभएको थियो, यो काम गर्छु बाँकी रहेका भनेर, त्यो के गर्नुभएको छ भनेर सोधेको। मैले हजुरलाई मेरो दोस्रो कार्यकालको चुनावको भन्दा जस्ट अगाडि म इन्टरभ्यूमा यही ठाउँमा आएर मैले दिएको थिएँ, मलाई पनि अलिअलि स्मरण भएको छ, हजुरलाई पनि भएको रहेछ, एकदम धन्यवाद दिन चाहन्छु। मैले त्यति बेला बोलेका कुराहरू लगभग 90% पुरा हुने क्रममा, ग्रिनरीको कुरा गर्नुहुन्छ भने अहिले हामीले सहरमा सहरी पूर्वाधार खास गरेर सडक सञ्जालमा राम्रो एउटा फड्को मारेको छ भरतपुरले। अबको हाम्रो प्राथमिकता भनेको सहर सौन्दर्यकरण हो, सौन्दर्यकरण भनेको हरियाली, हजुरले भन्नुभयो नि उज्यालो सहर, हरियाली सहर होइन, सफा सहर। अब यो हो, अब सडकहरू त लगभग अब बनिसक्दैछन्, अब गर्ने भनेको हामीले सौन्दर्यकरण भन्दाखेरि यो सौन्दर्यकरणको पाटोलाई हामीले जोडिदिएका छौँ र अहिले हरियाली भरतपुर हरियाली महाअभियान भनेर हामीले सुरुवात गरेका छौँ। बनिसकेका सडकहरूमा हामीले मार्किङहरू गर्ने, रङरोगनहरू गर्ने, त्यसमा ग्रिनरीहरू, साइडमा बिरुवाहरू रुखहरू लगाउने, मेडियनहरूमा, यी सबै कुराहरू पूर्वाधारका कुरा भए, जुन पूर्वाधार एउटा आधारभूत सहर त हो मुलुकको अथवा सहरको अथवा नगरपालिकाको विकासको लागि, तर त्यो सँगसँगै मैले यहाँलाई एउटा नम्र आरोप लगाएँ भने जुन रूपमा पूर्वाधार विकासलाई तपाईँले प्राथमिकता दिनुभयो त्यो ठिक छ, तर रोजगारीका कुरा, आय आर्जनका कुरा, जनताको जीवनसँग जोडिएका कुरा, यी कुराहरूमा चाहिँ तुलनात्मक रूपले तपाईँले गर्न सक्नु भएन। हजुर होइन, त्यो पनि अब त्यो तुलनात्मक रूपमा त कमी होला म मान्छु होइन, अहिले नै सबै चिजहरू सबैलाई रोजगारी, अब बेरोजगारी सङ्ख्या धेरै नै छ होइन, अब सबैलाई सबैका सबै गर्न नसके तापनि हामीले सुरुवात चाहिँ गरेका छौँ कि विकास निर्माण पूर्वाधारहरू भोलिको जनताको जीवनस्तर उठाउनको लागि, रोजगारी सिर्जना गर्नको लागि। अहिले पूर्वाधारका कुराहरू भन्नुहुन्छ भने अन्तर्राष्ट्रिय रङ्गशाला बन्दैछ, अन्तर्राष्ट्रिय सिटी हल बन्दैछ, अरू पूर्वाधारका योजनाहरू बनिराखेका छन्, यी सबै चिजहरू के हो त भन्दा भन्दाखेरि भोलि त त्यहाँ त रोजगारी सिर्जना गर्ने, अन्तर्राष्ट्रिय रङ्गशालाको रटान लगाएको पनि यत्रो वर्ष भयो, धुर्मुसुन्तली भन्दा तपाईँहरू पनि थाक्नुभयो होला, उहाँहरू पनि थाक्नुभयो, सरकार पनि थाक्यो, रङ्गशाला त बनेन नि। होइन, रङ्गशाला बन्ने प्रक्रिया अगाडि बढिसकेको छ, तपाईँले पाएको त्यत्रो पैसा फिर्ता गर्नुभयो, होइन सङ्घीय सरकारलाई, फिर्ता त अब ऋण तिर्ने प्रयोजनको लागि भरतपुर महानगरपालिका तर्फबाट ऋणको कुराहरूलाई हामीले पत्राचार गर्यो, त्यो ऋणको लागि बजेट पनि आयो, तर हामीलाई के छ भने फिर्ता गर्नु, होइन त्यो फिर्ता किन गर्यो भने कार्यान्वयन गर्न सकिएन, कानुनी हिसाबले सकिएन, नसकेपछि अलिकति त्यो कानुनी गाँठोलाई पनि फुकाइदिएर त्यो बजेट दिइदिनुहोस् भन्ने हाम्रो आग्रह थियो। किनकि कर्मचारी प्रशासनले, जुनसुकै तहको कर्मचारीले पनि त्यो जुन हिसाबले आएको थियो बजेट, त्यो हिसाबले खर्च गर्ने, अथवा त्यो 18 करोडको अल्झन तपाईँहरू कहिलेसम्म राख्नुहुन्छ? कहिलेसम्म अचम्मैसम्म, 2 वर्षभन्दा बढी भइसक्यो, थाकिसक्यो म पनि। यति लाग्यो कि पहिला ऋण तिरौँ, त्यसपछि बनाउने कुरा त राज्यले जिम्मा लिइसकेको छ, बनाउने कुरा बन्छ, पहिला ऋण तिरौँ। किनकि धुर्मसन्तले ऋण कसरी तिर्ने भन्नु त अब सरकारले हो, धुर्मसुन्तली फाउन्डेसनलाई पनि अब एकदमै एउटा चिन्ताको विषय छ, पहिलो ऋणलाई सल्टाउँ भनेर हामी पनि लागेको होइन। मैले आज जान्न सिधा कुरा चाहिँ, त्यो 18 करोड ऋण जुन छ, जुन तपाईँहरूको थाप्लोमा आएको छ अहिले भनौँ न, त्यो ऋण अब सरकारले तिर्ने हो? अब त्यो सरकारले तिर्न मिल्छ भनेदेखि भनेर कोसिस गरेको हो हामीले, स्थानीय तहबाट हामीले अब सङ्घीय सरकार, अब मन्त्री परिषदलाई हामीले पत्राचार गऱ्यौँ, खेलकुद मन्त्रालय हुँदै, सङ्घीय मन्त्रालय हुँदै हामीले क्याबिनेटमा प्रस्ताव पुऱ्यायौँ, क्याबिनेटबाट निर्णय दुईचोटि पनि निर्णय भयो, बजेट चाहिँ भुक्तानी ऋण तिर्नका लागि भनेर चाहिँ आयो। तर के छ भन्दाखेरि सार्वजनिक खरिद ऐन अन्तर्गत नभएकोले गर्दाखेरि त्यो भुक्तानी दिन कुनै पनि हाल्न नसकिने, अब भोलि अख्तियार यो त्यो चाहिँ भोलि भनेर एउटा प्रश्न मात्रै सोधेँ, यो रङ्गशालाको सन्दर्भमा यो कसरी टुङ्गिँदैछ, कसरी टुङ्ग्याउनुहुन्छ? अब के भयो भनेदेखि ऋणको कुरा यही भयो नि त, मैले भने कि ऋणको लागि पनि हामी कोसिस गरेको हो, लागेपछिसम्म हामीले गरेको हो, 2 वर्षसम्म यसमा लागि हो, बजेट पनि आयो, क्याबिनेट निर्णय पनि भयो, तर तिर्न सकिएन, अब गर्ने के त नि भनेर हामीले पनि यो विषयमा गम्भीर ढङ्गले महानगरपालिकाले हामीले चिन्तन मनन गऱ्यौँ, छलफल गऱ्यौँ, कार्यपालिकाबाट हामीले निर्णय गऱ्यौँ। अब हामीले के सोच्यौँ भने त्यहाँको सरकारवालाहरूलाई पनि राख्यौँ, धुर्मसुन्तली फाउन्डेसनलाई पनि हामीले बोलायौँ, हामीले छलफल गऱ्यौँ, अब बजेट त आयो, ऋण तिर्न भनेर हामी सकेनौँ, कि त सोझै फाउन्डेसनलाई दिए हुने, कि त धुर्मसुन्तली फाउन्डेसनद्वारा सिर्जित ऋण यसरी तिर भनेर आएको भए हुने, अब त्यो हिसाबले नआएपछि हामी सकेन। अब गर्ने के भन्दाखेरि 2 विकल्प भयो हामीसँग भन्ने भयो, महानगरपालिकाको तर्फबाट हामीले नै प्रस्ताव राख्यौँ, राख्दाखेरि पहिलो अब ऋण निर्माण गर्ने कुरालाई अगाडि बढाउँ,
होइन यो त नत्र यसको अवधि हुन्छ फेरि यो जिरो भएर भोलि माटोमा चाहिँ मिल्किने हो त्यस कारण यसलाई निर्माणको कामलाई पनि अगाडि बढाउँ अनि ऋण तिर्दै त्यही त यसको ऋण तिर्ने कुरालाई पनि सँगसँगै अगाडि बढाउँ दुइटै प्यारालल ढङ्गले जाउँ भन्ने हिसाबले हामीले प्रस्ताव गऱ्यौँ अब ऋण सरकारी तवरबाट आउँछ भने पनि त्यसको पनि हामी फलोअप गरिराख्यौँ अर्को कुरा के छ भने हिजो बोलेकाहरूलाई पनि रिक्वेस्ट गरेर अलिअलि जति हो त्यति नभए पनि ऋण तिर्ने मान्छेहरूलाई पनि उहाँहरूले यत्रो ऋण भगाभकिन चाहिँ उहाँलाई विश्वास गरेर दिनुभयो भयो कसले तिर्छ भनेर गरेको ऋण नलाइदिकन दिएको भएदेखि हामीलाई सजिलो थियो यसलाई अगाडि बढाउन पनि धेरै नै चुनौतीको विषय भयो नि त यो त हामीलाई धेरै नै अप्ठ्यारो भयो कि यो परिस्थिति अनि अहिले हामीले के भन्यो मैले अलिकति अहिले हामीले के भन्यो भने ऋण दिने कुरालाई पनि सरकारी तवरबाट पनि हामी त्यो विगतको जे छ त्यसलाई निरन्तरतामा फलोअप गरौँ यतातिर हामीले पनि एउटा समिति बनायौँ कि ऋण तिर्ने प्रयोजनको लागि एउटा समिति भनेर बनाएका छौँ त्यो समितिमा सबै पक्षहरू सबै राजनीतिक दलहरू सबै पक्षहरूलाई राखेर ध्रुव सुन्दरी फाउन्डेसनलाई पनि राखेर अनि त्यहाँनिर हिजो धन धन्याजल महायज्ञ जो हामीले रङ्गशाला निर्माणको लागि बनाएको थियो नि त्यही खालको त्यही ढङ्गको समिति ऋण व्यवस्थापनका लागि भनेर चाहिँ बनाइयो र हिजो बोलेकाहरूबाट पनि ऊ गर्ने उहाँहरूबाट पनि लिने कसैले जग्गा बोलेको छ कसैले 50 लाख बोलेको छ कसैले 20 लाख 30 लाख त्यहाँ त्यहाँबाट कति हुन्छ उठाउँ बनाउने त अब सरकारले जिम्मा लियो भइ नै सक्यो टेन्डरै भइसक्यो हजुरलाई जानकारी भइसकेको छ टेन्डर हामीले लगाइसकेका छौँ अहिले पहिलो चरण भनेर 125 अर्बको प्याकेज हामीले खेल्न लागेको अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको खेल्न लागेको मैदान बनाउनलाई टेन्डरै भइसकेको छ अब सम्झौताको चरणमा छ मूल्याङ्कन भइराखेको छ 35 दिने सूचना पनि भएर मूल्याङ्कन भइराखेको छ प्राविधिक मूल्याङ्कनहरू भइराखेको छ अब यो ऋणको कुरालाई चाहिँ दुई ढङ्गले अब सरकारी तवरबाट पनि लागिराखौँ यतातिर अर्को समितिले पनि अब कसरी हुन्छ हिजोको बोलेकाहरूबाट पनि सङ्कलन गरेर थोरै धेरै म्यानेज गरौँ भनेर लागेका छौँ अब धुर्मसुन्दरीले जे गर्नुभयो तपाईँको उहाँहरूले गरिराख्नु भएको कामको सन्दर्भमा रेणु दाहालको चाहिँ केही टिप्पणी छ यसो नगरेको भए हुन्थ्यो भन्ने हो या होइन जे जतिसम्म गर्नुभयो त्यो ठिकै छ भन्ने हो उहाँले अब जे होस् अब रङ्गशाला बनाउँछु भनेर एउटा महत्त्वाकाङ्क्षा राख्नुभयो होइन ठुलो एउटा चाहिँ एउटा परियोजना जे भए पनि त्यो भए पनि ढिलो हुन्थ्यो होला छिटो भरतपुरमा बन्नका लागि उहाँहरू पनि देश दौडामा हुनुहुन्थ्यो ल आउनुहोस् भरतपुरमा हामीले भन्यौँ भरतपुरमा हामीले जग्गा उपलब्ध गराउने भन्ने थियो मानवले जग्गा उपलब्ध गराइदिनुहोस् हामी बनाउँछौँ जुटाउँछौँ भन्ने कुरा थियो त्यही हो दुईवटा शर्त थियो कि हामीले जग्गा मात्रै व्यवस्थापन गर्ने थियो उहाँहरूले स्रोत जुटाउने र बनाउने उहाँहरूको जिम्मा हाम्रो सम्झौतै छ अनि त्यो हिसाबले यदि उहाँहरूले स्रोत जुटेन र बनाउन सक्ने स्थिति भएन भने अनि महानगरपालिकालाई हस्तान्तरण गर्ने भन्ने छ क्या सम्झौतामा त्यति नै बेला उहाँले हस्तान्तरण गरिदिएको भए सबभन्दा बेस्ट हुन्थ्यो तर ऋण 18 करोड ऋण लाएर हस्तान्तरण हुँदाखेरि अब त्यो ऋण तिर्नको लागि कानुनी हामीलाई अडचन भयो क्या एकदमै बाटै पहिलाउन सकेनौँ हेर्नु 2 वर्ष यसरी लाग्दाखेरि पनि कुनै पनि कसरी पनि यो चाहिँ ऋण प्रयोजन अब सरकारी पक्षबाट धेरै नै गाह्रो फलामकै चिउरा जस्तै भइराखेको छ यो ऋण नलाइदिएको भए तपाईँ के भन्नुहुन्छ ऋण नलाएको भए राम्रो हुन्थ्यो होइन उहाँहरूको नियतको सन्दर्भमा नियत खराबै हो अथवा नियत नियत अब त्यस्तो नियत खराब त भन्दिनँ उहाँले एउटा सदा सहायता पवित्र भावनाले होइन एउटा देशमा एउटा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाओस् खेलकुदप्रति आम होइन अब देश विदेश सबैको पनि एउटा आकर्षण नेपालमा पनि एउटा क्रिकेट खेलप्रतिको एकदम एउटा भविष्य एउटा देखिएको होइन आकर्षण पनि बढेको कन्डिसनमा उहाँहरूले त्यो एउटा चाहिँ ठुलो अभिलाषा राख्नुभयो खोजी गर्नुभयो आउनुभयो त्यसमा मेरो केही छैन ठिक छ उहाँहरूको भावना पवित्र छ त्यसमा म उहाँहरूलाई धन्यवादै दिन चाहन्छु मात्रै यति हो कि नसक्दाको खण्डमा ऋण नलाइकन चाहिँ उहाँहरूले छोडिदिएको भएदेखि हुन्थ्यो भन्ने मात्रै मेरो कुरा छ अब भरतपुर भ्रमण वर्षको कुरा गरौँ होइन त भरतपुर भ्रमण वर्षको तपाईँहरूले जनवरीमा सन् 2024 को वर्षको सुरुवातबाटै सुरुवात भयो तपाईँहरूको लक्ष्य कति 5 लाख पर्यटक भित्र्याउने हाम्रो लक्ष्य के छ भन्दाखेरि 5 लाख स्वदेशी 2 लाख विदेशी भनेर 7 लाख लक्ष्य हो 7 लाख तर हजुरलाई भन्दाखेरि हाम्रो त के भयो भन्दाखेरि अहिले हाम्रो यो विक्रम बाबा धार्मिक मेला चलिरहेछ नि यो धार्मिक मेला चाहिँ लगभग 9 दिन कि 10 दिन चल्छ चल्ने बेलासम्म 5-7 लाखभन्दा बढी त त्यही मेलामा भक्तजनहरू देशभरिबाट भक्तजनहरू आउने 5-7 लाख त त्यही एउटा धार्मिक मेलामा हुने रहेछ माघे सराती मेला हुन्छ त्यहाँ पनि 5-7 लाख भक्तजनहरू आउने हुन्छ अरू अरू मेला महोत्सव पर्व यो त्यो विभिन्न मनाउनु नपर्ने रहेछ त होइन यो हिसाबले हामीले नमनाए पनि त 8-10 लाख त उसै आउने रहेछ नि त मतलब बास बिसाउने हिसाबले के होइन बास सोध्न खोजेको भ्रमण वर्ष भरतपुर भ्रमण वर्ष मनाएर के परिवर्तन आयो त परिवर्तन धेरै आएको छ नि हजुर हेर्नुहुन्छ भनेदेखि भ्रमण वर्षले सकारात्मक एउटा चाहिँ उत्साह एउटा चाहिँ ऊर्जा एउटा सकारात्मक खालको एउटा उमङ्ग भरतपुरवासीमा र चितवनवासीमा भन्नेहरूले त के हुन्छ नि उद्घाटनको दिन जुन ताम झाम भयो भोलिपल्टदेखि सेल आयो केही सेलाएको भरतपुर भ्रमण वर्ष अहिले तपाईँ चाहिँ नि भरतपुर जानुभयो भने
होटलमा जाँदा अथवा बोटिङ जाँदा अर्को जाँदा अर्को जाँदा घुम्न जाँदा त्यति ठुलो परिवर्तन छैन, उद्घाटन मात्रै तामझाम भयो भन्नेहरु पनि छन् नि। त्यो म मान्दिन, किन मान्दिन भने त्यो गुणात्मक परिवर्तन भएको छ। तपाईँ चितवनका व्यवसायहरूलाई सोध्नुहुन्छ, होटल व्यवसायहरूलाई सोध्न सक्नुहुन्छ, नागरिकहरूलाई सोध्न सक्नुहुन्छ, पर्यटकहरूको घुइँचो कस्तो छ बुझ्न सक्नुहुन्छ। होटलहरू 100% फुल भरिभराउ छ। तपाईँ सौराका होटल भरतपुरको मात्रै होइन कि, सौराका होटल भरतपुरका होटलहरू अस्ति एउटा चाहिँ मैले एकजना नागरिकको वार्ता फोनमा भइराखेको वार्ता कता सञ्जालमा मैले देखेँ, भरतपुरमा होटल एउटा कोठा खोज्दाखेरि कहीँ पाएन भनेर चाहिँ गुनासो फोन वार्ता गरेको सामाजिक सञ्जालमा पनि देखेको थिएँ। र हामी त अब त्यहीँ छौँ, सबैतिरबाट त हामीलाई सूचनाहरू आउँछ नि, आउँदाखेरि होटलहरू भरिभरा छन्। गतिविधि भन्नुहुन्छ भनेदेखि यति धेरै गतिविधि बढेको छ कि उद्घाटन मात्रै तामझाम भएको छैन नि, होइन त्यसपछिका गतिविधि। अस्ति हेर्नुहोस्, अन्तर्प्रदेश स्तरीय खेलकुद प्रतियोगिता, देशैभरिका 5-6 हजार खेलाडीहरू एक हप्तासम्म 9 विधाका खेल प्रतियोगिता भए, एउटा ओलम्पिक गेमको जस्तो झल्को आउने गरी होइन खेलकुद प्रतियोगिताहरू भएको छ, विभिन्न मेला महोत्सवहरू भएका छन्, अन्तर्राष्ट्रिय स्तरका एक्सपोहरू भएका छन्। अस्ति भर्खर फार्मा एक्सपो भयो, अब फेरि आइटी एक्सपो के हुँदैछ, होइन अन्तर्राष्ट्रिय स्तरको एक्सपोहरू हुँदैछन्, विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय अब सभा सम्मेलन महोत्सवहरू अब अधिवेशनहरू सबैका भरतपुर केन्द्रित भएका छन् कि अहिले, होइन भरतपुर, किनकि भरतपुरले भरण वर्षा आह्वान गरेको छ, हाम्रो पनि केही न केही योगदान हुनुपर्छ भन्ने हिसाबले, र हामी महानगरपालिकाको तर्फबाट पनि हामीले सहकार्य गरेका छौँ, समन्वय गरेका छौँ। एउटा कुरा भनौँ है, म चाहिँ एउटा पर्यटक, आन्तरिक पर्यटक, तपाईँले 5 लाख कम्तीमा चाहिँ ल्याउनुपर्छ भनेको मध्ये म एकजना मान्नुहोस् न, म चाहिँ भरतपुरलाई योगदान गर्छु भनेर म जान्न, म रमाइलो गर्ने भनेर जान्छु नि त, घुम्न जाने मान्छेले त त्यसरी सोध्छ। भनेपछि एउटा पर्यटक तपाईँले आज भरतपुरको मेयरकै तर्फबाट भन्दा भरतपुर घुम्न जानको लागि यो भरतपुर भ्रमण वर्षाले काठमाडौँबाट होला, धनगढीबाट होला, पोखराबाट जहाँबाट जान्छन् तिनीहरूको लागि आकर्षण के छ त? आकर्षण भनेको छुट के छ, सुविधा के छ, थप कुराहरू के छ, नयाँ आकर्षण के छ? यो वर्ष तपाईँ भरतपुर आउनु भएन र पछि आउनुभयो भने यो वर्ष नआउँदा यी कुरा मिस हुन्छन् भन्ने के छ ल भन्नुहोस् त? होइन, आकर्षण धेरै छ, छुटका सुविधाका कुरा पनि हामीले होटल व्यवसायहरू त्यहाँका निजी क्षेत्रहरूसँग पनि, उहाँहरू पनि यो आयोजक समितिमा हुनुहुन्छ, मूल समारोह समितिमा, होइन हुँदाखेरि अनि बुधामा भन्छु होटलमा, होटलमा होइन 20 अब ठुला होटल 5 स्टार होटलहरूले कसैले 20% दिनुभएको छ, अब मझौला अलि सबैले छुट सबैले रेकर्डेड छ, एकदमै रेकर्डेड, मेयरले बोलेको रेकर्डेड छ, कोही पनि मान्छे भरतपुरमा गएर चाहिँ छुट पाएन भनेदेखि यो मेयरले बोलेको भन्न पाउँछ 100% 20-30% होटलमा छुट घोषणा हजुर गर्नुभएको छ। अर्को अब घुम्नका लागि पहिलेदेखिको त जङ्गल सफारी छँदैछ, अहिले त्यो बाहेक पनि हामीले चाहिँ अब यो के अरे दियालो बङ्गला छ नि, राजा महेन्द्र हिजोका राजा महाराजाहरू बस्ने दरबार, त्यसलाई पनि सञ्चालनमा ल्याउँदैछौँ। अब त्यसको चाहिँ स्तर उन्नति, रङरोगन र मर्मत हुँदैछ, अब हामी वैशाख 15 गतेदेखि उद्घाटन गर्ने भनेर चाहिँ त्यसको तयारी गरिराखेका छौँ। अर्को हामीले ओपन जूको कन्सेप्टलाई पनि, होइन बाघलाई, बाघ गैँडाहरू जनावरहरू जो कि फेरि अहिले फेरि त्यो बाघ भनेर अनावश्यक टिका टिप्पणीहरू पनि भएको छ, उद्धार केन्द्रमा राखेको बाघलाई अब कमसेकम पर्यापर्यटनसँग नि जोडौँ र त्यसलाई एउटा भरण वर्षसँग नि जोडौँ, एउटा आम्दानीको राज्यलाई पनि एउटा आम्दानीको स्रोत पनि बनाऊ भन्ने हिसाबले गर्न खोजेको छ। बाघलाई हामी प्रत्यक्ष एउटा ओपन चिडियाखानाको हिसाबले त्यो कन्सेप्ट अनुसार चाहिँ बाघ गैँडा भोलि थप्दै जाउँला, अरू पनि अहिले बाघ र गैँडालाई चाहिँ ओपन जू अनुसार चाहिँ उहाँहरूलाई केजमा राखेर हेर्ने वातावरण पनि बनाएका छौँ। अहिले यति धेरै आकर्षणको त्यो ठाउँ बनेको छ कि दिनमा 2500-3000 जानुहुन्छ कि त्यो ठाउँ, होइन त्यसै गरी प्याराग्लाइडिङ, हिजो हामी पोखरा जानुपर्थ्यो प्याराग्लाइडिङको लागि, अहिले भरतपुरमै चौकी डाँडा, जो भरतपुरको चौकी डाँडा एउटा पहाडी एरिया छ, 29 नम्बर वडा, त्यहाँबाट हामी प्याराग्लाइडिङ गर्न सक्छौँ। अब नेपालमा पानी जहाजको झल्को आउने गरी क्रुज छ भरतपुरमा, क्रुज हामी पानी जहाजको झल्को मेटाउन सक्छौँ, अब त्यो पानी जहाजको क्रुज भयो। अर्को यो बोटिङहरू, राफ्टिङहरू, यी चिजहरू छन्, अब डुङ्गा सवार गर्छु भने नि छ, राफ्टिङ गर्छु भने नि छ, बोटहरू गर्छु भने, बोटिङहरू गर्छु भने पनि छ, क्रुजहरू गर्छु भने पनि छ। सनसेट भ्यू हामीले मजाले गोलाघाटमा 2 नदीको सङ्गम स्थलको त्यो रमाइलो प्राकृतिक वातावरणमा पनि हामी रमाउन सक्छौँ। तालै तालको सहर पनि छ क्या भरतपुर, दर्जनौ तालहरू छन् क्या भरतपुरमा, हेर्नुहोस् यति त्यहाँ तालमा मजाले बोटिङहरू हेर्ने, चराचुरुङ्गीहरूका आवाजहरू सुन्ने, तिनको दृश्य अवलोकनहरू गर्ने त्यो चिजहरू पनि छ। तर यो सबै कुरा अब विकास विकास निर्माणको हिसाबले पनि पूर्वाधार विकास सबै चिजहरू यी चिजहरू पनि हेर्न लाग्दै छ त नि, एउटा अध्ययन अनुसन्धानको थलो पनि त भन्छ त, त्यो कुरा अघि हामीले गर्यौँ। तर अहिले तपाईँको एयरपोर्टबाट झरेपछि, भरतपुर एयरपोर्टमा झरेपछि अथवा यहाँबाट नारायणगढमा ओर्लेपछि, ल भरतपुर भ्रमण वर्षको चाहिँ इन्फर्मेसन अथवा गाइडेन्स यो सबै गर्ने मेकानिजम चाहिँ तपाईँको छैन,
अब त्यो जति जुन मात्रामा हुन पर्ने त्यो जस्तो म गएँ नि आज मेयरलाई मैले संयोगले यहाँ बोलाएँ तपाईँले सार्वजनिक सञ्चार माध्यम मार्फत यी आकर्षण छन् यसरी तिमी इन्जोय गर्न सक्छौ है आऊ है भनेर आह्वान गर्नुभयो तर यो त्यो मान्छे जो मान्छे त्यहीँ गएपछि भरतपुरमा यो यो कुराहरू छन् तपाईँ यसरी घुम्न सक्नुहुन्छ यसरी हामी घुमाउन सक्छौँ भनेर त्यो भन्ने पोखरामा जस्तो छ त्यो भरतपुरमा देखिएन त्यो त्यो अब हाम्रो भरतपुरको अहिले नयाँ सुरुवात हो नि त पोखरा त हिजोदेखि नै एउटा पर्यटकीय राजधानी होइन को रूपमा छ त्यो हिसाबले सबै चिजहरू उहाँहरूको पहिलेदेखिको हुँदाखेरि एउटा व्यवस्थित छ सबै चिजहरू हामीले त बल्ल न सुरुवात गरेका छौँ भरण वर्ष पर्यटकीय क्षेत्र ल है आउनुहोस् अब स्वदेश विदेशबाट पाहुनाहरू आइदिनुहोस् भनेर हामीले अनुरोध गरेका छौँ अर्को कुरा एयरपोर्टमा पनि हामीले ब्रोसरहरूदेखि लिएर हाम्रा डकुमेन्टहरूदेखि लिएर हजुरले हेर्न सक्नुहुन्छ भरतपुर विमानस्थलमा चाहिँ हजुरले अब त्यो यात्रुहरू आउने ठाउँ ठाउँमा जहाँ जहाँ ऊ छ त्यहाँनिर अब क्यामराहरू के भन्छन् त्यो टिभीहरू डेस्क त राख्नुपर्छ मेयर साहब इन्फर्मेसन डेस्क तपाईँको एउटा डेडिकेटेड मान्छे एक वर्षभरि तपाईँको एयरपोर्टलाई रिक्वेस्ट गरेर हुन्छ कि कम्तीमा त्यहाँबाट ओर्लिने मान्छेले इन्फर्मेसन पाओस् इन्फर्मेसन त्यहाँ ब्रोसरहरू र अनि टिभीहरूमा हाम्रो चाहिँ भरण वर्षको के हुन्छ नि भन्ने कुराको चिनारीहरू हामीले त्यहाँ चाहिँ टिभीमा त्यही मात्रै देखाइराख्ने हुन्छ चितवन भरतपुर अब यति बेला चाहिँ गजबले गर्मी हुन्छ अब वैशाख जेठ असार चाहिँ गर्मी नै हुन्छ तपाईँको टार्गेट चाहिँ 5 लाख त आन्तरिक पर्यटक भनेको छ 2 लाख चाहिँ बाह्य पर्यटक भनेको छ अब यो धार्मिक यात्रामा निस्केकोलाई अहिले सङ्ख्यामा नजोड्नुहोस् यो हिसाबले त टार्गेट मिट गर्न यो चार महिना अवधिको तपाईँको रेकर्ड हेर्ने हो भनेदेखि 7 लाखको टार्गेट मिट गर्न कठिन छ होइन छैन 7 लाखको टार्गेट गर्मी सुरु भयो भने गर्मी अब 2-3 महिना हो 2-3 महिना पनि अब आउँदै नआउने भन्ने त हुन्न नि हामीले फेरि अब हरेक गतिविधिहरू 51 कार्यक्रमहरू हामीले राखेका छौँ कि 51 कार्यक्रमहरू राष्ट्रिय स्तरका अन्तर्राष्ट्रिय स्तरका कार्यक्रमहरू महानगरपालिकाले भरण वर्ष अवधिभर गर्ने भनेर अहिलेसम्म हामीले 12 कार्यक्रम सकिसकेका छौँ 12 कार्यक्रम यी सबै अहिले जे जे भइराखेका छन् नि भरतपुरमा एक्सपोदेखि लिएर ऊ के भन्छन् मेला महोत्सवहरूदेखि लिएर खेलकुद प्रतियोगिता एउटा राष्ट्रिय स्तरको प्रतियोगिता अरू साना ठुला धेरै धेरै गतिविधि नभएको कुनै दिन छैन कि अहिले भरतपुरमा यति धेरै एकदमै चलायमान यसरी नै चलायमान वर्ष दिनभरि मात्रै होइन कि त्यसपछिका वर्षहरूमा पनि होस् भन्ने हिसाबले एउटा सकारात्मक सन्देश जाओस् सकारात्मक ऊर्जा आओस् अहिले निराशा छ नि त जतासुकै निराशै निराशा छ आर्थिक मन्दी छ व्यापार व्यवसाय चौपट छ यो अवस्थामा केही न केही एउटा चलायमान गरौँ जनताको जीवनस्तर अलिकति उकास्नलाई केही न केही मद्दत पुऱ्याउँ स्थानीय सरकारको तर्फबाट पनि एउटा आँट गरौँ भनेर आँटेको मात्रै हो कि सजिलो भएर सबै तयार भएर गरेको होइन नि एउटा पवित्र भावनाले एउटा आँट गरेको हो कि जनताको पक्षमा कमसेकम एउटा उत्साह जगाउँ प्रगतिको हिसाबले उन्नतिको हिसाबले चर्चाको हिसाबले सबै हिसाबले भरतपुर कहाँनिर छ त यो 6 महानगरसँग तुलना गर्दा तपाईँ कहाँनिर हुनुहुन्छ अब 6 महानगरपालिकासँग तुलना गर्दाखेरि भरतपुर महानगरपालिका आफ्नो विकासको निरन्तर एउटा गतिमा छ भन्छु कि एकदम हामी एकदम चाहिँ एउटा पूर्वकाण्डमा आउने हिसाबले होइन चर्चा परिचर्चामा आउने हिसाबले त्यो खालको होइन कि हामी भरतपुर दिगो विकासको लक्ष्य अनुसार होइन एकदम निरन्तर क्रमिक रूपबाट एउटा योजनाबद्ध ढङ्गबाट हामी अब सबैलाई पनि एकदम सन्तुलन कायम गरेर सबैको साथ सहयोग पब्लिकको पनि साथ सहयोग लिएर होइन यसरी एकदम एउटा चाहिँ एउटा परिपक्व ढङ्गबाट होइन भरतपुर महानगरपालिका आफ्नो विकासको गतिलाई अगाडि बढाएको छ बेला बेलामा अब रेणु दाहालको कुरा गरिराख्दाखेरि चाहिँ बालेन शाहसँग पनि तुलना हुन्छ किनभने तपाईँ दुवैजना उमेरको हिसाबले पनि युवा नै हुनुहुन्छ तपाईँ अलिकति परिपक्व हुनुहुन्छ उमेरले आफ्नो ठाउँमा छ त्यो कुरा गरिराख्दाखेरि यद्यपि बजेट झन्डै महानगरपालिकाको यता काठमाडौँको 25-30 अर्ब होला तपाईँको 6-7 अर्ब छ बल्ल तपाईँले 1.5 अर्ब बल्ल आफ्नै पैसा यो आफ्नो ठाउँमा छ तर यसरी कम्पेयर गरिराख्दाखेरि चाहिँ जस्तो बालेनजी र तपाईँकोलाई तुलना गरिराख्दाखेरि त्यो तुलनामा तपाईँ कहाँनिर हुनुहुन्छ त्यो आन्तरिक पर्फर्मेन्सको हिसाबले र आन्तरिक जो आफ्नो साधन स्रोत छ नि त्यो हिसाबले त भरतपुर र काठमाडौँको तुलनै हुन सक्दैन हाम्रो 6 अर्ब प्लस छ उहाँहरूको 26-27 अर्ब प्लस छ आन्तरिक उहाँहरूको बजेट होइन उहाँहरूले शिक्षामा मात्रै 3 अर्ब प्लस शिक्षामा मात्रै बजेट विनियोजन गर्नुभएको छ उहाँले अर्बको हिसाबले बजेट विनियोजन गर्नुहुन्छ हामी करोड पनि मुस्किलले हुन्छ कि यो हिसाबले हेर्दाखेरि त बजेटको हिसाबले आकाश जमिनकै फरक छ तर पनि काम गर्ने तौर तरिका र समन्वय अन्तर सरकार समन्वय जो छ नि हामी त बलियो छैनौँ तर आफू बलियो हुनको लागि हामी विकासमा धेरै पछाडि छौँ विकासमा धेरै गतिका साथ अगाडि बढ्नका लागि अरू हामीभन्दा त माथिल्ला सरकार तहगत सरकारहरूसँग पनि सहयोग लिने कुरामा चाहिँ हामी एकदम अब्बल साबित भएका छौँ भन्ने लाग्छ किन भन्दाखेरि तपाईँहरू बिचमा जस्तो पर्खिनु चाहिँ बालेन शाह र तपाईँको बिचमा समानता के छ फरक पनि के छ
व्यक्तिगत रूपमा अब समानता भन्दाखेरि अब उहाँमा नि एउटा युवा जोसाङ्गर छ, एकदम जनताको पक्षमा राम्रो गरौँ भन्ने छ, स्वार्थ नराखेर गरौँ भन्ने एउटा हुटुटी उहाँलाई पनि छ, केही गर्नुपर्छ, राम्रो गर्नुपर्छ, नराम्रो गर्नु हुँदैन, म गर्दिनँ भन्ने सायद उहाँको पनि मनमा त्यो छ जस्तो लाग्छ है मलाई, मेरो मनमा पनि त्यो छ, सकेको राम्रो गर्ने नराम्रो नगर्ने के छ फरकपन। अब हामी हिजो एउटा पोलिटिकल एउटा ब्याकग्राउन्डबाट आएको होइन, हिजो अब लामो समय भनौँ लगभग 27-28 वर्ष एउटा राजनीतिमा एउटा जनताको बिचमा रहँदै आएको हो नि त, त्यो हिसाबले हेर्दाखेरि अनि जनताको मनोविज्ञान के छ, भावना के छ, के कति बेला गर्ने के नगर्ने एउटा परिपक्व ढङ्गले अलिकति सोच विचार गरिकन सबैको साथ सहयोग लिएर सबैको राय सल्लाह लिएर अनि आफ्नो निर्णय गर्ने कुरामा अलिकति मेरो अलिकति फरकपन छ जस्तो लाग्छ। उहाँको चाहिँ अब आफ्नो टिम र आफू र त्यस्तो अलिकति मैले एउटा कुरा भने नि मेयर साहब कतिको ठिक हुन्छ, जिन्दगीमा राजनीतिक त्याग तपस्या सम्झौता र बलिदानी रेणु दाहालले जति गर्नु पर्यो बालनले गर्नु परेन। 5 वर्ष अघिसम्म पनि बालन त गीतै गाउनुहुन्थ्यो अथवा आफ्नो काम गर्नुहुन्थ्यो, प्रोफेसनल लाइफ थियो तपाईँको, त जिन्दगीको चाहिँ नि 2 दशकभन्दा बढी समय त सम्पूर्ण रूपमा सशस्त्र युद्धमा हो, मेरै बित्यो, धेरै कुरा सेक्रिफाइस गरेर बित्यो, त्यो चाहिँ बालनले गर्नु परेन, त्यो त्याग तपाईँले धेरै गुमाउनु पऱ्यो भनौँ न आफ्नो जिन्दगीमा। तर सँगसँगै मैले अर्को कुरा फेरि यता बालनतिरबाट भने बालन अहिले हुनु त हुनुहुन्छ, राजनीतिक त्यत्रो पृष्ठभूमि पनि छैन उहाँले गुमाएको कुरा, र उहाँको बुवा प्रधानमन्त्री पनि हुनुहुन्न, त्यस कारणले तपाईँहरूलाई यसो हेर्दा तपाईँलाई हुने चुनौती उहाँलाई छैन, तपाईँलाई हुने सुविधा पनि उहाँलाई छैन, त्यो फरक छ, ती फरक फरक छन् भनेर मैले भने नि होइन, त्यो फरक छ, उहाँलाई हुने चुनौती फरक छ, मलाई हुने चुनौती पनि फरक छ, प्रधानमन्त्रीको छोरी नेताको छोरी भन्ने खालको चौतर्फी प्रहार पनि मैले सहनु परेको छ होइन, त्यो त सबै छ, त्यही त जस्तो धेरैलाई लाग्छ नि 6 वटा महानगरपालिका मध्ये सङ्घीय सरकारको फेभर सबैलाई चाहिने होइन, अनि अब रेणु दाहाललाई त के गाह्रो छ त बजेट म भनिहाल्छु, त्यही त यसो यस्ता सवाल उठे भने जस्तो चाहिँ रेणु दाहाललाई के गाह्रो छ त बुवा प्रधानमन्त्री होइन, त्यो प्रधानमन्त्री होइन उहाँ त फेरि 52 सालदेखिको अहिले पनि राजनीतिक शक्तिको केन्द्रमा भएको नेता, यो 28-30 वर्षभरि नै रहेको नेता, अब बजेटको लागि, कार्यक्रमको लागि, सुविधाका लागि अथवा अरू लबिङका लागि सबै कुराहरूको लागि काम गर्न त रेणुलाई सजिलो छ, यो हिसाबमा पनि भरतपुरवासी त भाग्यमानी छन् भन्ने पनि छन् नि, छन् त्यो छन् त त्यो एक हिसाबले भन्दाखेरि त्यो एउटा चाहिँ राम्रो एउटा अवसर पनि होला, तर अब त्यही खालको मलाई सबैतिरको घेराबन्दी, सबैतिरको अलिकति होइन एउटा चाहिँ टिका टिप्पणीहरू अनि गाली गलौजहरू सबै चिजहरू पनि त छ नि त एउटा कुरा। अर्को कुरा, बुवा प्रधानमन्त्री अहिले नै हुनुभएको छ होइन, म त 7 वर्षदेखि मेयरको रूपमा छु होइन, बुवा अनि त्यो हुँदाखेरि फेरि बुवा प्रधानमन्त्री हुने बित्तिकै छोरीको ठाउँमा बजेट खनाउने भन्ने परिपाटी त्यो त हुँदैन नि त अहिलेको अहिलेको यो जमानामा। एउटा भनिदिनुहोस् न, जस्तो इन्ट्रेस्टिङ कुरा गर्नु, मैले रोकेँ तपाईँलाई, तपाईँको वार्षिक बजेट 7 अर्ब भन्नुभयो हजुर होइन, अब यो पनि खुलाइदिनुहोस् न त, बुवा प्रधानमन्त्री भएकै कारण तपाईँलाई कति पैसा चाहिँ भरतपुरको लागि बढी आयो त अथवा आयोजनाहरू कामहरू? अहिले बुवा प्रधानमन्त्री भएदेखि 1 वर्ष प्लस भयो बुवा प्रधानमन्त्री हुनुभएको अहिले यो पटक होइन, अहिले यो पटक बुवा प्रधानमन्त्री भएपछि थप बजेट भरतपुरलाई आएको भने कति पनि छैन, बरु पहिलाका जो ठेक्का हुन् होइन, अब पहिला भएका ठेक्काहरूको भुक्तानी नपाएर हैरान छ यहाँ, यति धेरै चाहिँ हामीले ताकेता गर्नुपर्छ, यति धेरै चाहिँ समन्वय गर्नुपर्छ, यति फलोअप गर्नुपर्छ कि ल न ल त्यो भुक्तानी दिइदिनु पऱ्यो, जस्तो कि भरतपुरको पुल्चोक गोदाङ सडक 6 लेन सडक छ नि, त्यसको भुक्तानी भएको छैन, ठेकेदारहरू हैरान छ, काम अब पैसा नपाइकन काम गर्नु परेको छ, अब हामीले काम नगरी फेरि हामीले त्यहाँ तल बस्न खाना नदिने, काम छिटो गर्नु पऱ्यो छिटो गर्नु पऱ्यो, यहाँ भुक्तानी उनीहरूले पाउन पनि पाइराखेको छैन, त्यसै गरी महानगरपालिकामा प्रशासनिक भवन बनेको छ, ठेक्का भएको 2 वर्षभन्दा अगाडि हो, भुक्तानी नपाएर अहिले त्यहाँनिर चौपर छ, नारिणी तटबन्ध यति ठुलो दुर्गामी योजना टेन्डर भएको र काम सुरु भएकै 2 वर्ष भइसक्यो, अब त्यसको पनि भुक्तानी ठेकेदारहरूले काम गरेको कामको भुक्तानी पाइरहेको छैन, सरकारले हेरेन, अनि मतलब यस्तो स्थानीय सरकारको भरतपुर महानगरपालिकाको मेयर यो भन्दै हुनुहुन्छ, संघीय सरकारले जति हेर्नु पर्थ्यो हेरेन, संघीय सरकारले त पहिला बजेटको सुनिश्चित गरेर बहुवर्षीय ठेकाको रूपमा लगेर टेन्डर गरे हो, ठेका गरे हो नि त गरे हो, अहिले ठेकेदारले काम गरेपछि त भुक्तानी त दिइदिनु पर्यो नि हो, यो भुक्तानी दिने सन्दर्भमा पनि एकदमै कहिलेकाहीँ प्रधानमन्त्रीसँग भेट हुँदाखेरि अब मलाई कतिपयले भन्नुहुन्छ बुवा प्रधानमन्त्री बजेट भन्नुहुन्छ, अब बुवा प्रधानमन्त्री भन्ने बित्तिकै बजेट ओइरिने हो र अहिले पो बुवा प्रधानमन्त्री हुनुभयो, योभन्दा अगाडि बजेट आएको छ त, भएको छ त भरतपुरमा कामहरू
गर्नुहरू यो त के छ भने पवित्र भावनाले दृढ इच्छा शक्तिले हामी एकदमै समन्वय गरेको गरेको चुप लगाएर बसेर हुँदैन नि त. हुन्थ्यो भनेदेखि त अरू जितेका सांसदहरूले पनि त आफ्नो ठाउँमा त सबै जसरी अहिले भरतपुरमा काम भइरहेको छ त्यसरी हुनुपर्थ्यो. म त हेर्नु कुनै पनि मानेमा भरतपुरको काम सबै चिजहरू छोडेको छु कि म समर्पित भरतपुरमा छु. रात दिन म यहाँ अहिले काठमाडौँ आएको छु. मेरो अरू केही हुँदैन व्यक्तिगत भनी केही हुन खालि यहाँ आउँदाखेरि पनि मेरो भरतपुरकै काम कहाँ कुन मन्त्रालय कुन विभाग कहाँ के कसलाई के भन्नुपर्ने गर्नुपर्ने त्यहाँनिर समन्वयका कुराहरू होइन अब भुक्तानीका कुराहरू बजेटका कुराहरू ती सबै चिजहरूलाई अब नीतिगत कुराहरू त्यही समन्वय गर्ने कुरामा मेरो यहाँ जान्छ. होइन यहाँ आउँदाखेरि पनि परिवारलाई राम्रै दुई दिन समय दिन सक्दिनँ क्या मैले. हेर्नुहोस् उहाँ त उहीँ छ होइन अब यसरी गरेर गर्दाखेरि पो भएको छ त नि सजिलै हुन्थ्यो र एउटा कुरा के सजिलो त छैन नि जस्तो चाहिँ तपाईँ भरतपुरमा करिब अब करिब 7 वर्ष भयो भनौँ न 7 वर्ष पुरा हुन लाग्यो तपाईँ मेयर भएको. तपाईँले नगरपालिकाभन्दा अर्को चाहिँ सोच्न पाउनु भएको छैन है छैन. त्यसले गर्दाखेरि जस्तो कहिलेकाहीँ चाहिँ पार्टी पोलिटिक्समा पनि जस्तो नेकपा माओवादी केन्द्रकी नेता रेणु दाल भनेर सुनिँदैन नि त. प्रायः त अब विभिन्न दोहोरो भूमिका हुन्छ नेताहरूको. तर यो 7 वर्षको समय चाहिँ तपाईँले भरतपुरकै मेयरको रूपमा बढी गयो तपाईँको होइन त. यो हिसाबले हेर्दा मलाई एउटा समानता मैले अर्को पनि भने कि जस्तो अब बालनजीको पनि चर्चा हुन्छ तपाईँको पनि चर्चा हुँदा तपाईँसँग सेयर गरेको त्यो जुनुन चाहिँ समर्पण चाहिँ तपाईँहरू दुवैजनाको नगरपालिकाप्रति चाहिँ अरू कुरा भनेको त्यस्तै हो. फर्स्ट मेरो नगरपालिका भन्ने चाहिँ त्यो देखिन्छ एकदम त्यो दुबईमा हो. त्यसले परिवर्तन आउँछ कि त्यो छ सायद उहाँको छ. मेरो त अब व्यवहारले पुष्टि भइसकेको कुरा 7 वर्षदेखि निरन्तर होइन भरतपुरप्रति मेरो समर्पण के छ. यदि यसरी हामीले अन्याय के गर्नु हुँदैन भने म आज अलि स्थानीय तहको कुरा गरिरहेर चिरीबाबु महर्जन पनि जे गरिरहेको एकदम राम्रो गर्नुभएको छ. उहाँले परिपक्व मान्छे हुनुहुन्छ तर एकदम नोभल्टी नयाँपन सृजनात्मक कुराहरू गर्ने कुराहरूमा ललितपुरमा उहाँले पनि चेन्ज ल्याउँदै हुनुहुन्छ. सम्भवतः अब पोखरामा धनराज म त के भन्छु भने काठमाडौँमा भन्दा कामको हिसाबले भन्यो भने त ललितपुरमै छ कि देखिने गरी कामको हिसाबले. काठमाडौँमा भन्यो भने अब देखिने गरी काठमाडौँमा चाहिँ के छ सङ्घीय सरकारकै ध्यानमा छ सबै सडकको कुरा गर्नु भने भरतपुर जति सजिलो पनि छैन काठमाडौँ. यो त यति जकडिएको छ इतिहासदेखि बिगार्नुसम्म बिगारेर बिग्रनुसम्म बिग्रेको सहर हो नि त. लिच्छवी काल र मल्लकालमा यो कति राम्रो छ नि काठमाडौँ थियो नि. हाम्रो पछि चाहिँ यो पछिल्लो समयमा त हामीले त्यो ध्वस्त बनाएको राजधानी हो नि त. यो यसलाई बनाउन तपाईँको भरतपुर बनाउन जति सजिलो पनि छैन ठाउँ पनि छैन फेरि सङ्घीय सरकारको पनि सिधै ध्यान जाने ठाउँ हो नि त. यो त फेरि बाटाघाटा सबै सङ्घीय अन्तर्गत माइती घरमा एउटा घर भत्काउनु पर्यो भने प्रधानमन्त्री सिंहदरबारमा चर्चा नभइकन हुँदैन. घर त हामीले नि भत्कायौँ त. छलेन सडकको नारायणघाट बजारका घरहरू भत्काएको भरतपुरमा अब भत्काउनु पर्ने ठाउँमा भत्काएको छ. भत्काउने भनेर अन्धाधुन्दा पनि छैन. हामीले त्यसको विकल्पसहित होइन सही व्यवस्थापनसहित एकजना एयरपोर्ट अगाडि एकजना बुढी आमाको घर थियो छलेन सडकमा त्यो बाटोमै पर्थ्यो. त्यो घर नभत्काइकन बाटो निर्माण कार्य अगाडि बढ्न सक्थेन. हामीले के गर्यौँ एकदमै छलफल सम्वादबाट उहाँलाई एकदम सहज ढङ्गबाट अर्को ठाउँमा स्थानान्तरण गरेर उहाँको अरू केही पनि थिएन अरू जमिन जथा केही पनि थिएन अर्को ठाउँमा मतलब कि अहिले नि जग्गामा उहाँलाई चाहिँ घर बनाइदिने भनेर उहाँ त्यति घर नबन्दासम्म डेरा भाडाको लागि मासिक 10,000 रुपियाँ दिएर गएर यसरी पनि हामीले सहजीकरण गरेका छौँ कि भत्काउने कुरामा. अहिले हामी सार्वजनिक जग्गा सरकारको सार्वजनिक सम्पत्तिको संरक्षण गर्नका लागि पनि होइन यो चाहिँ सार्वजनिक ठाउँहरूमा ओगटेर बनाएका घर टहराहरू अवैध ढङ्गले बनेका संरचनाहरूलाई पनि हामीले यकिन गरेर अब त्यसलाई पनि दायरामा ल्याउँदैछौँ. हामीले पनि गरिराखेका छौँ कि अब त्यसलाई हामी एकदम पूर्वकाण्डको रूप हिसाबले लैजाँदैनौँ. अब त्यो पनि आइरहेछ नि ती कुराहरू त आफ्नो ठाउँमा छन्. मेयर साहब जस्तो 7 वर्ष तपाईँ मेयर हुनुभयो त्योभन्दा अगाडि पार्टी राजनीतिमा हुनुभयो संविधान सभामा पनि तपाईँ हुनुभयो. यो सबै हिसाबले करिब करिब अब यो 25-30 वर्षको हारिमा तपाईँको राजनीतिक जीवन हुन लागिसक्यो होइन. कलिलो उमेरदेखि सुरु भएर आफैमा नेतृत्व कति निखारिँदै आयो कति विकसित हुँदै आयो जस्तो सशस्त्र युद्धदेखि यहाँसम्म आइपुग्दाखेरि हेर्दाखेरि आफूमा आएको परिवर्तनहरू कस्तो आए.
एउटा राजनीतिक हिसाबले अगाडि बढेर काम गरौँला. मलाई म एकदमै अन्तर्मुखी खालको थिएँ कि म मान्छेसँग सिधा आँखामा आँखा जुदाएर कुरा गर्न पनि नसक्ने खाले अलि लजालु अनि एकदम अन्तर्मुखी अनि यसरी उभिएर भाषण गर्ने कुरा त मेरो लागि त धेरै परको कुरा. अरूले भाषण गर्दाखेरि पनि म अलि पहिला राजनीतिमा प्रवेश नगर्दा सुरुको चरणमा ओहो यो उभिएर भाषण कसरी गर्छन् होला, मलाई त कहिले यो भाषण गर्न त म त सक्दिनँ होला, मेरो बुतामा छैन यो, म त सक्दिनँ यसमा चाहिँ भनी मलाई त्यस्तो लाग्थ्यो कि त्यो पृष्ठभूमिबाट आउँदाखेरि यहाँसम्म आउँदाखेरि आखिर असम्भव भन्ने कुरा त के रहेछ त नि, होइन गरेपछि सबै चिजहरू सम्भव रहेछ भन्ने कुरा मैले आफूले. यो नेता बन्नु भनेको चाहिँ के रहेछ मेयर साहब? जनताको सेवक भन्ठान्छु है, मेरो हिसाबले चाहिँ सेवकै हो. सेवकै हो एकदम. अब हामी समाजसेवा गर्ने भने जनताको होइन अब अधिकारको लागि भन्ने समाजसेवा गर्छु भन्ने अनि त्यसपछि गएर हामी सेवक त हुनु पऱ्यो नि त, जनताको सेवकै हुन रुचाउँछु म त. हो है, तपाईँको नराम्रो बानी के छ व्यक्तिगत? मेरो नराम्रो बानी त अरूले भन्ने होला, मैले अब के भनौँ खै, कहिलेकाहीँ सुधार्नुपर्ने बानी यो छ मेरो. मैले सुधार्नुपर्ने बानी मलाई चाहिँ लागेको के छ भने म एकदम विश्वास गर्छु कि अरूलाई छिट्टै विश्वास गर्छु होइन, धेरै विश्वास गर्छु. कहिले यो चाहिँ एकदम कूटनीतिक जवाफ दिनु, तपाईँले पर्खिनुहोस् है, तपाईँलाई म सम्झना दिलाउँछु. तपाईँले गर्ने अधिकांश निर्णयहरू 10 जनासँग सोध्नुहुन्छ, क्रस चेक गर्नुहुन्छ, त्यहाँबाट कतिवटा ग्रुपमा गरेपछि अनि अन्तिममा तपाईँ निर्णय लिनुहुन्छ. कसरी विश्वास गर्नुहुन्छ तपाईँ? मलाई त कहिलेकाहीँ शङ्का के लाग्छ भने मैले नम्रा शङ्का मात्रै व्यक्त गरेँ, तपाईँको बुवाले भनेको कुरा नि भरतपुरमा यसो गर्नुपऱ्यो छोरी भन्दाखेरि एकचोटि सोचेर अनि अब निर्णय गरौँला भन्ने हुन्छ होला मनमा. कहाँ छिटो विश्वास गर्नुहुन्छ तपाईँ? अलिकति विश्वास गर्ने त बानी त छ मेरो, अरूलाई छिट्टै विश्वास गर्ने पनि छ. हजुरले भन्नुभएको जस्तै मैले चाहिँ सकेसम्म सबैको रायहरू कसको के छ होइन त्योबाट फिडब्याकहरू पनि लिने निर्णय चाहिँ आफै गर्ने छ. अब एउटा व्यक्तिगत प्रश्न, अलिकति व्यक्तिगत कुरा गर्छु. बुवाको रूपमा चाहिँ नि प्रचण्डको स्ट्रेन्थ के हो समग्र भनौँ न, अहिले शान्ति प्रक्रियादेखि यहाँसम्म आउँदाखेरि सिङ्गो देशको चाहिँ एउटा लिडरसिप, जहिले अब ठुलो पार्टी भए पनि सानो पार्टी भए पनि देशको एउटा नेतृत्व र उहाँकै वरपर घुमाउन सक्ने तागत, त्यो क्षमता, नेतृत्वदायी भूमिका, सक्षम लिडरसिपको चाहिँ एउटा हैसियत उहाँले राख्नुभएको छ, त्यो नै उहाँको तागत हो जस्तो लाग्छ. उहाँको कमजोरी, कमजोरी उहाँको नै मैले भने जस्तै उहाँले अरूलाई छिट्टै विश्वास गर्ने अनि त्यसपछि गएर अनि छिट्टै निर्णय लिने. त्यो धेरैले उहाँलाई, उहाँको स्ट्रेन्थ त तपाईँले भनेको जस्तै मैले नै अघि पृष्ठभूमिमा भने यो 28-30 वर्ष उहाँको हेऱ्यो भने नेपाली राजनीतिको केन्द्रमा र उहाँकै वरिपरि नेपाली राजनीति घुमिरहेको छ. अब यो अस्थिरताको अपजस लिन नि मिल्यो, यो परिवर्तनको जस लिन पनि मिल्यो, त्यो दुवै कुरा कुनै समय उहाँलाई सोधौँला. तर उहाँलाई भन्नेहरूले चाहिँ अलिकति अडानमा चाहिँ नरहने भन्छन् नि, तपाईँलाई छोरीको रूपमा चाहिँ त्यस्तो लाग्छ? होइन नि, यस्तो एकदम उहाँ चाहिँ उदार मनको एकदम लचक अनि परिस्थिति हेरेर परिस्थिति अनुसार उहाँले डिसिजन लिन सक्ने एउटा फ्लेक्सिबल डाइनामिक जे भने पनि अब त्यो जसरी पनि बुझ्न सकिन्छ नि त होइन, त्यही हो जस्तो लाग्छ मलाई चाहिँ. अनि अरू कतिपय नेताहरू कस्तो हुनुहुन्छ भने आफ्नो अडानमा दायाँ बायाँ हुँदैन हुने, त्यसले गर्दाखेरि परिस्थिति कहाँ पुगिसक्यो होइन, अब त्यसले के भोलि चाहिँ परिणाम दिन्छ त्यतातिर आकलन नगर्ने हुँदाखेरि देशले पनि क्षति बेहोर्न पर्ने स्थिति पनि आउँछ नि त. त्यसले गर्दाखेरि उहाँ चाहिँ के छ भने अब उहाँ लचक हुँदाखेरि देशलाई फाइदा हुन्छ होइन, नागरिकलाई हित हुन्छ भनेदेखि लचक हुन पनि तयार हुने एउटा फ्लेक्सिबल नेताको रूपमा, डाइनामिक नेताको रूपमा पनि हुनुहुन्छ उहाँ. त्यो घटनाक्रमले देखाएकै छ त, नत्र भने 32 सिटको होइन पार्टी र नेतृत्वलाई देशको प्रधानमन्त्री होइन देशको राष्ट्रपति कहिले काङ्ग्रेसले बनाउने, कहिले एमाले बनाउने, कहिले अर्कोले बनाउने. तपाईँतिर गइनँ, मैले छोरीको रूपमा मात्रै तपाईँलाई प्रश्न सोधेको थिएँ, अरू त्यतातिर गइनँ. अब अर्को अलिकति पारिवारिक प्रश्न सोध्छु तपाईँलाई, आमा बितेको कति भयो? आमा बितेको असार कति भयो? करिब 1 वर्ष हुन लाग्यो, 9-10 महिना भयो. यो 10 महिनाको अवधिमा सीता दाहाल जो तपाईँको आमा हुनुहुन्थ्यो, परिवारको महत्त्वपूर्ण मेम्बर, यो 10 महिनामा तपाईँको परिवारले, तपाईँको बुबा, तपाईँ, तपाईँको बहिनी अथवा अरू सदस्यले आमाको सबभन्दा मिस गरेको पार्ट के रह्यो? आमाको सबभन्दा मिस गरेको परिवारलाई एकदम अब एउटा अभिभावकत्व र सबैलाई जसरी उहाँले केन्द्रित गराउनुहुन्थ्यो नि, त्यो चाहिँ कता कता अलि कमी भएको महसुस गरेको छु मैले चाहिँ. सबै परिवारलाई एक ठाउँमा, सबै होल फ्यामिलीलाई
एकदम आमा भन्ने कुरा चाहिँ अब अधुरो रह्यो भनौँ न सम्बोधन हो. अब बुवाको व्यस्तता होइन, बुवाको व्यस्तताको कारणले गर्दाखेरि बुवाले चाहेर पनि सबैलाई सबै चिजहरू पारिवारिक व्यक्तिगत सबै भ्याउनुहुन्न नि त होइन. अब त्यो हुँदाखेरि अब आमाले त्यो भूमिका खेल्नुहुन्थ्यो हिजोको दिनमा, अहिले आमा नहुँदाखेरि त्यो भूमिका खेले. अब म पनि उता छु, भरतपुरमा छु, अब यहाँनिर त्यो खालको भूमिका एउटा अभिभावकत्व पारिवारिक हिसाबले पनि होइन एउटा मियोको हिसाबले पारिवारिक एउटा मियोको हिसाबले गर्ने खालको कमी चाहिँ देखेको छ र त्यो एकदम हामीलाई त्यो मिस भइराखेको छ. त्यो घरमा अहिले मियोको छ त, फेरि सबभन्दा ठुलो मान्छे प्रचण्ड नै मियो हुनुपर्छ भन्ने होइन. त्यो जस्तो तपाईँ भरतपुर मिलाउन लाग्नु भएको छ, भरतपुरको मियो तपाईँ हुनुभयो नगर प्रमुख, देशको मियो प्रधानमन्त्री प्रचण्ड हुनु, प्रधानमन्त्री प्रचण्ड. तर त्यो दाहाल परिवारको मियो हुन्छ नि, तपाईँहरूको आफ्नो भित्रको मियो चाहिँ अहिले को छ? सबै हिसाबले बुवा नै हो अहिले त, अभिभावकको हिसाबले सबै हिसाबले गार्जियन सबैको बुवा नै हो. नेपाली राजनीतिमा अब सशस्त्र युद्धताका बेला बेलामा तपाईँले, बेला बेलामा प्रचण्डले, बेला बेलामा अरू चाहिँ नि सहयोद्धाहरूले भनिरहेका कुराहरू सीता दाहालको विषयमा आइ पनि रहे, उहाँहरू उहाँ बाँचिन्जेल आइरहे, मरेपछि धेरै कुरा मान्छेले भुल्दै पनि जान्छ आफ्नो ठाउँमा छ. तर एउटा छोरीको रूपमा नेपालको यो युगान्तकारी परिवर्तनमा र यहाँसम्म आउने कुराहरूमा पर्दाभित्र रहेर मेरो आमा सीता दाहालको कन्ट्रिब्युसन यो है भनेर आज छोरीको रूपमा भन्नु पऱ्यो भने त्यो त एकदमै छ कि उहाँको. अब हजुरले भन्नुभयो पर्दाभित्रै हो उहाँको भूमिका, कहिले पनि बाहिर देखिने गरी उहाँले चाहिँ देखाउनु भएन. जस्तो सुकै दुःख कष्टमा पनि उहाँले साथ छोड्नु भएन एउटा कुरो, अझ एउटा हौसला, एउटा ऊर्जा र आफूले आफ्नो तर्फबाट पनि उहाँलाई सहयोग प्रदान गर्नुभयो. बरु पारिवारिक हिसाबले बच्चा केटाकेटीहरू अरू कसैलाई जिम्मा लगाएर भए पनि बुवालाई, राजनीतिलाई अथवा बुवाले जुन खालको लिडरसिप गर्नुभएको थियो त्यति बेला होइन, यो देशको परिवर्तनका लागि सशस्त्र एउटा युद्धको नेतृत्व गर्नुभएको थियो, त्यस्तो कष्टपूर्ण यात्रामा पनि उहाँले कहिल्यै साथ छोड्नु भएन र सधैँभरि साथ दिनुभयो. चाहे होइन रोल्पा, रुकुम, पहाड होइन एउटा विकट ठाउँहरू जुनसुकै उसमा पनि नजिकबाट साथ दिनुभयो. जीवन साथीको रूपमा चाहिँ प्रचण्डलाई कहिले छोड्नु भएन, छोड्नु भएन, कहिल्यै छोड्नु भएन. मैले भने नि छोरा छोरीको सँगको कता कता डेरामा पनि बस्नुभयो, तपाईं माउलीतिर बस्नुभयो, तपाईं सबै कता कता बस्नुभयो, कता जानुभयो हैन. अब हामी पढ्दा नि पढेनौ हैन, दस कसै भन्दा पढेको छैन कोही हैन, चारवटा छोरी पढ्नु पर्छ, आदर हुन्छ, पढेर मात्र मान्छे ठुलो हुने भन्ने होइन. फेरि भन्न खोजेको आखिर अब बच्चा बच्ची परिवार यो त्यो भनेको भए त मम्मीले त्यसरी हेरेको भए छोरा छोरी नै सब्थो हो भन्ने ठानेको भए, अनि यत्रो ठुलो क्रान्ति र बुवालाई साथ नदिएको भए होइन, नदिएको भए त प्रचण्डले कयौँचोटि प्रचण्डै मर्नुहुन्थ्यो होला उहाँ नभएको भए. उहाँले भन्नुभएको छ कयौँ कुराहरू त्यो छ. तर एउटा कुरा यो चाहिँ हो है, जीवनसाथीको रूपमा प्रचण्डलाई बाँचिन्जेल छोड्नु भएन, छोड्नु भएन, त्यो चाहिँ हो. बरु छोरा छोरी अलिअलि कम्प्रोमाइजमा पर्छ, कम्प्रोमाइज छोरा छोरी हो. अर्को एउटा वर्ड मैले प्रयोग गरेँ भने किनभने आज उहाँलाई पनि सम्झिँदै, किनभने तपाईँ छोरी आएको भएर मलाई अलिकति यो सेयरिङ गर्न मन लाग्यो. नेपालमा तपाईँले भीमसिंह थापाको पालादेखि प्रधानमन्त्री बनेको इतिहास हेर्दै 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 नै आउनुभयो भने पछिल्लो कालखण्डमा, अहिले पछिल्लो कालखण्डमा त प्रधानमन्त्रीका श्रीमतीहरू बेला बेलामा बदनाम भएका छन्, सरुवा बडुवा लेनदेन, पैसा चाँजो पाँजो आदि इत्यादि होइन, करप्सनका यी सबै अधिकांश कुराहरूमा होइन फर्स्ट लेडी प्रधानमन्त्रीका श्रीमतीहरू विवादित आलोचित भइरहेको छ. मैले अहिले पछिल्लो समयमा अरूको यो गलत भनिनँ, तर जस्तो केपी ओलीको जीवन सङ्गिनी राधिका साक्के, उहाँलाई कहिले पनि लेनदेन आदि इत्यादि करप्सनमा उहाँको नाम कहिले पनि आएन. उहाँको आफ्नो जिन्दगी थियो, आफ्नो जिन्दगी अहिले पनि सरल छ. त्यस्तै सीता दाहालको नाम सम्भवतः कहिले पनि आएन नेपाली राजनीतिमा, लेनदेन कारोबार आदि इत्यादि अरू अरू बाउहरू प्रचण्डसँग विभिन्न जोडियो होला नि. तर श्रीमतीको रूपमा यी दुईटा पात्र चाहिँ विदेश भ्रमण गयो, श्रीमतीलाई लग्यो, यो त्यो बाहेक अरू त्यस्तो खालको मम्मीले त होइन, उहाँले श्रीमती त जानै पर्यो नि, युद्धमा त सँगै हुन्छु भनेको श्रीमती भएको श्रीमती अब विदेश जाँदा जानु हुँदैन भन्ने होइन. मैले भन्नु खोजेको त्यस्ता कुरामा टिका टिप्पणीहरू आउँथे होइन, विदेश भ्रमण गयो लयो यो त्यो भन्ने खालका आमाको सन्दर्भमा. त्यो बाहेक उहाँले व्यक्तिगत हिसाबले त्यस्ता अरू मान्छेहरूसँग होइन, उहाँसँग सरकार नभएका मान्छेहरूसँग उहाँले भेटघाट गर्ने, कसैसँग पनि भेटघाट गर्नुहुन्थेन कि. राधिका साकेमा पनि देखिन्छ अहिलेसम्म, अहिलेसम्म. त्यसैले त्यो सीता दाहालको विशेषता भनेको. र अर्को तपाईँलाई म अब तपाईँलाई चाहिँ थाहा छैन होला, बरु म सुनाइदिन्छु. मनमोहन अधिकारीको श्रीमती, उहाँको नाम साधना अधिकारी हो, उहाँले प्रधानमन्त्री नै भएर उहाँले कहिले भूमिका निर्वाह गर्नु भएन. उहाँले पनि त उहाँको पनि साधना अधिकारी त अब नेत्री नै हुनुपर्छ, त्यसैले यी विशेषताहरू सीता दाहालको पनि थियो.
तपाईलाई आमाले भनेको कुरा जिन्दगीमा पछि पछिल्लो समय अलिकति बिरामी पनि हुनुभयो, उहाँ बित्नुभन्दा अगाडि केही वर्ष झन्डै बिरामी पनि हुनुभयो, तर आमा अलि एक्टिभ नै भइराख्दाखेरि आमाले दिएको एउटा शिक्षा हुन्छ नि, यो चाहिँ मेरो अहिले पनि बुटी हो, मन्त्र हो, अथवा हाम्रो परिवारको लागि भन्ने त्यस्तो केही सम्झिनु। मम्मीको के हुन्थ्यो भने सादा जीवन, उच्च विचार हुनुपर्छ, हामी धेरै अब यो पावरमा छौँ भनेर हामी माथिने, हिजो जुन पृष्ठभूमिबाट आएको त्यही खालको हाम्रो चाहिँ शैली स्वभाव र हामीमा चेन्जेस आउनु हुँदैन भन्ने मम्मीको त्यो मन्त्र हुन्थ्यो क्या एकदमै। अनि एकदम सादा जीवन उहाँको जहिले पनि हेर्नुहुन्छ भने सादा छ नि, उहाँ त विदेश भ्रमण जाँदाखेरि पनि कुर्ता सुरुवाल लगाएर जानुहुन्थ्यो कि, मलाई त्यो पहिरनमा पनि कुनै सोख थिएन। हामी जुन पृष्ठभूमिबाट दुःख गरेर हिजो आएको त्यही त्यसलाई चाहिँ हामी बिर्सन हुँदैन भन्ने एउटा। अर्को कुरा अब आफू बिरामी हुनुभयो, थलिनु भयो, ल है बुवालाई चाहिँ अभाव हुन नदिनु है, महसुस हुन नदिनु भन्ने खालको हुन्थ्यो क्या जहिले नि। अब त्यो छोराछोरी भन्दा पनि बुवालाई नै भन्ने भयो, उहाँको एकदमै त्यो चाहिँ हुन्थ्यो कि। भनेपछि मम्मीको एउटा सबभन्दा ठुलो चिन्ताको विषय चाहिँ यदि म भइनँ भने, यदि म मरेँ भने मेरो श्रीमानको अवस्था के होला भन्ने चाहिँ त्यो थियो। तिमीहरूको त श्रीमान छोराछोरी आफ्नो परिवार छँदैछ, बुवा एक्लो भन्ने टाइपको त्यस्तो मम्मीको अलिक त्यतातिर हुन्थ्यो। त्यस्तो हुन्छ है, के गर्नुभएको छ त बुवाको लागि? मम्मीले त्यसो भन्नुभएको छ आत्मिक रूपमा सबै पुरा गर्न सकिँदैन किनभने त्यो उहाँको अभाव मेटाउन सकिँदैन, तर भौतिक रूपमा चाहिँ कोसिस त अब बेला बेलामा आउने, बुवालाई अलिकति अब भनौँ न केही न केही आफ्नो तर्फबाट बुवालाई एउटा हौसला भनौँ न एक हिसाबले, छोरीको हिसाबले पनि, अरू भन्दा पनि अब कामले हो, मुखले बोलेर यो त्यो भन्ने भन्दा पनि कामले सीता दालको आँखाबाट हेर्नु पर्यो भने त मेरो श्रीमानलाई यो कुरा मिठो लाग्थ्यो, यो लाउन राम्रो लाग्थ्यो, यहाँ हिँड्न मन लाग्थ्यो, यो गीत सुन्न मन लाग्थ्यो, अथवा यो गर्न मन लाग्थ्यो भन्ने कुराहरू, कयौँ कुराहरू हुन्छन् मसिना मसिना कुराहरू, जब मेयर भइन्छ, प्रधानमन्त्री भइन्छ, सांसद भइन्छ, मान्छेले बिर्सिँदै जान्छ कि घरका सामान्य कुराहरू त कहिलेकाहीँ हुन्छ होला नि त, पक्कै हुन्छ। अब अन्तिम अन्तिममा आएको छु म, अब दुई वर्ष दुई कार्यकालभन्दा त मेयर हुन पाइँदैन, हुने पनि होइन, खैर अहिले बहस गर्नु हतार त हुन्छ, तैपनि राजनीतिको आरोह त माथि नै सोच्नु भएको होला नि। माथि त अब त्यस्तो ठ्याक्कै सोचेर भन्ने भन्दा नि अब भोलि मैले जहिले पनि भन्ने गर्छु कि भोलिको एउटा आवश्यकताले परिस्थितिले के हुन्छ त्यो अनुसार हो। अब अहिलेसम्मको हिसाबले भन्नुपर्दाखेरि होइन अब राजनीतिभन्दा अरू त मेरो केही पनि छैन, राजनीतिक जीवन भयो होइन, राजनीतिक जीवन भयो, यो जीवनको यो धरातलमा टेकेर हेर्दाखेरि यताउता नभनिकन सिधा भन्नुहोस् है, तपाईँको अनुभवले म कुनै बेला यो मुलुकको प्रधानमन्त्री बन्न सक्छु र त्यो क्षमता म राख्छु भन्ने विश्वास मनभित्र पलाएको चाहिँ छ कि छैन? मनको जवाफ दिनुहोस्। मनको जवाफ के भन्ने, त्यस्तो धेरै महत्त्वाकाङ्क्षा त छैन है मसँग, तर पनि के छ भनेदेखि भोलि त्यो जिम्मेवारी आयो भनेदेखि पुरा गर्न नसकिने त के छ त नि, सकिन्छ, सक्नुपर्छ, इतिहास रच्नुपर्छ, मैले नभए अर्कोले रच्नुपर्छ, अरू कसैले रच्नुपर्छ, नेपालको इतिहासमा पहिलो महिला प्रधानमन्त्रीको रूपमा कसै न कसैले आँट गर्नुपर्छ भन्ने लाग्छ। म नै हुन्छु भनेर फेरि त्यस्तो महत्त्वाकाङ्क्षा पनि छैन र आफूलाई त्यति धेरै फेरि एकदम मतलब महत्त्वाकाङ्क्षी परिआए भने सक्छु भन्ने छ। परिआए त सबै त गरि त राखेछ, सबै चिज गुमाएर हिँड्यो, हिजो मर्न तयार भयो, सारा चिज बाँचेर आयो, काम गर्ने अझै सेवा गर्ने भरतपुरको मेयरले यो नेपालको प्रधानमन्त्री सिंहदरबारमा कुर्सीमा बसेका छन्, यी निर्णय चाहिँ गर्नुपर्छ नि, यी काम चाहिँ गर्नुपर्छ नि, डेढ वर्ष भइसक्यो प्रधानमन्त्री प्रचण्डले गर्नै सकेका छैनन् भन्ने लाग्दैन? होइन त्यस्तो छैन, अब त्यो त अब परिस्थिति परिबन्ध यो अहिलेको फेरि राजनीतिक उतार चढाव सारा चिजहरू छ नि त, होइन एउटै पार्टीको एकल बहुमत छैन, होइन यसमा थप प्रश्न गरिनँ मैले, तपाईँलाई अहिले जोड्न मात्र खोजेको के हो भने यहाँ चाहिँ छोरी हाबी भयो फेरि होइन भरतपुरको मेयर भन्दा, होइन त्यस्तो त्यो हुन्छ कहिले काहीँ, त्यो स्वाभाविक हो, होइन त्यस्तो होइन, स्वाभाविक हो मेयर सर। अर्को मैले जोड्न खोजेको भारतमा जवाहरलाल नेहरूको छोरी इन्दिरा गान्धी, भारतमा चाहिँ के अरे पाकिस्तान बेनजिर भुट्टो, जुल्फिकर अली भुट्टोको छोरी, बङ्गलादेशमा अहिलेकी चाहिँ शेख हसिनाको बुवाको उहाँ छोरी, श्रीलङ्कामा हेर्नु भने चन्द्रिका बन्द्रा नायके कुमारातुङ्गा, उनको पनि आमा प्रधानमन्त्री थिइन्, उनको छोरी ऊ भइन्, होइन यसरी साउथ एसिया दक्षिण एसियामा हेऱ्यो भनेदेखि चाहिँ कतै न कतै बाबुको लिगेसी
अथवा आमाको लिगेसी मैले छोराहरूले भनिनँ है छोरीहरूले लिएर एक नम्बर नेता भएका छन् कि मैले नजिकका चारवटा देशको कुरा भने त्यो सम्भावना प्रचण्ड परिवारमा छ या छैन म यो विषयमा अहिले ठ्याक्कै भन्दिनँ भोलि आइपऱ्यो भने जिम्मेवारी लिने नलिने भन्ने कुरा भएन तर अहिले नै यो राखेर हिजो यो थियो विरासतको राजनीति होइन लिगेसी यो थियो भन्ने भन्दा पनि लिगेसी त अब मैले आफूले चाहेर हुने होइन त्यो त आम जनमानसले चाहनु पर्यो र स्वीकार्नु पर्यो अनि अलिअलि बनाएको छ स्थानीय सरकार अहिलेसम्मको अभ्यासको हिसाबले राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा अभ्यासको हिसाबले पनि लिगेसी भनेको लिगेसी नै हो कि त्यसले केही न केही प्रभाव पार्छ नै आम जनमानसमा होइन त्यसले प्रभाव पार्छ नै त्यो हिसाबले एउटा आधार त हुन्छ होला किनभने रगतमा राजनीति त हुन्छ नि त त्यसले होइन अब त्यो लिगेसीले मात्रै पनि हुँदैन फेरि अब जस्तो कि अब नेताको सन्तान हुने बित्तिकै लिगेसी भन्ने हुन्न कि अब पब्लिकमा पनि एउटा विश्वास अरू धेरै नेताका सन्तान धेरै नेताका सन्तान विदेशमै छन् बाहिर परिरहेका छन् कोही जागिरे छन् कोही कहाँ छन् कोही कहाँ छन् प्रधानमन्त्रीको छोरो प्रधानमन्त्री नै छोरी प्रधानमन्त्री नै बन्छ भन्ने होइन तर कतिपय उदाहरण तपाईँ राजनीतिमै लागेको मैले भन्न खोजेको पब्लिकले विश्वास गर्ने योग्य पनि हुनु पर्यो भन्न लिगेसीले पनि थोरै धेरै काम गर्ला लिगेसीले मात्रै काम गरेन त्यो खालको क्षमता आफूले पनि प्रदर्शन गर्नु पर्यो क्षमता राख्छु भन्ने लाग्छ पब्लिकलाई नै दिएँ त्यो कुराको एन्सर अब अन्तिम प्रश्न सोध्छु के भयो भने हाम्रो देश बन्छ देश राम्रो हुनको लागि पहिलो कुरा त स्थायित्व हुनु पऱ्यो कि स्थायित्व नहुँदाखेरि अब यो हाम्रो अहिलेको संविधान र संविधानले र अहिले जुन अभ्यास निर्वाचन प्रणालीमा हामी गयौँ र त्यसले एउटै पार्टीको बहुमत नहुने र अस्थिरता हुँदाखेरि देशले एउटा स्थिरता नपाउँदाखेरि विकास र समृद्धिले पनि एउटा फड्को मार्न सकिराखेको छैन अहिले हामी हेर्दाखेरि खालि सरकार हेरफेरमा मात्रै समय यहीँनिर मात्रै अलिकति बढी केन्द्रित भएको जस्तो देश विकासको लागि समग्र सबै नेताहरूको ध्यान देश विकासमा हुनुपर्ने ठाउँमा अलिकति यो सरकार फेरबदलमा बढी तल्लिन भयो कि भन्ने लाग्छ बरु यो चिजलाई पनि कसरी हुन्छ भोलिको दिनमा अलिक संशोधन गरेर भए पनि स्थायित्व देशमा एउटा स्थायित्व दिनको लागि अलिकति त्यतातिर चाहिँ सबैले ध्यान दिनुपर्छ कि जस्तो लाग्छ स्थायित्व र स्थिरता स्थिरता हजुर समय दिनुभयो मेयर साहब थ्याङ्क यू भेरी मच धन्यवाद धेरै धन्यवाद